40 लाख एकदम धेरै इन्टरभ्यू हेरेको छु मैले पूजा शर्मासँगको उहाँको इन्टरभ्यूहरू चाहिँ. Hello everyone, welcome back to my channel. It's Mia San again. I'm back with a new video and today I am going to react to 10 most handsome actor from our country Nepal. I hope you will enjoy today's video and let's proceed. The video it goes like this. You know, hamro 10 actor haru huncha who is the most handsome. Nepali chalchitra film ka top 10 most handsome actor haru ko kina yati dherai charcha. नमस्कार दर्शकबिनहरु, तपाईहरुले हिजो चाहिँ युट्युब च्यानल फास्ट नेपाल, यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला. त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला. यो भिडियो फास्ट नेपालबाट पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगा स्टार तथा सुपरस्टारहरुको निकै नै चर्चा भइरहेको छ. दर्शकबिनहरु, आज म नेपाली चलचित्र फिल्मका टप 10 मोस्ट ह्यान्डसम एक्टरहरुको छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु. मेरो भिडियोलाई पुरा हेरेर साथ दिनु होला. पछिल्लो समय नेपाली चलचित्र फिल्ममा अनुप विक्रम साईको चर्चा पनि निकै नै हुने गर्दछ. अनुप विक्रम साईको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्. अनुप विक्रम साईले अभिनय गरेको चलचित्र फिल्महरूले ठिकठाक आई थिंक ही इज द मोस्ट फिट एक्टर अफ आवर कंट्री. अनुप के भन्नु भयो व्यापार गर्न सफल हुने गर्दछ. अनुप विक्रम साईले अभिनय गरेको चलचित्र फिल्ममा पोजिटिभ रोल भन्दा पनि नेगेटिभ रोललाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्. पछिल्लो समय अनुप विक्रम साईको निकै नै चर्चा भइरहेको छ. अनुप विक्रम साईको एक्टिङलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्. अनुप विक्रम साईको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्. अनुप विक्रम साईको लुक्स र गेटअपलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्. त्यसैगरी अनुप विक्रम साई नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसममा पनि पर्न सफल भएका छन्. पछिल्लो समय सुशील श्रेष्ठको निकै नै चर्चा भइरहेको छ. सुशील श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्. सुशील श्रेष्ठको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्. नायक सुशील श्रेष्ठले अभिनय गरेको चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल हुने गर्दछ. नायक सुशील श्रेष्ठको पछिल्लो डेब्यू फिल्म होस्टेल रिटर्न 2 थियो. यो चलचित्र फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो. त्यसैगरी दर्शकबिनहरूले सुशील श्रेष्ठको सिक्स प्याक बडी लुक्स गेटअप र एक्टिङलाई एकदमै मन पराउने गरेका छन्. दर्शकबिनहरू सुशील श्रेष्ठ अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्. पछिल्लो समय आशीर्मान जोशीको निकै नै चर्चा भइरहेको छ. आशीर्मान जोशीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्. आशीर्मान जोशीले अभिनय गरेको चलचित्र फिल्महरूले ठिकठाक व्यापार गर्ने गर्दछ. आशीर्मान जोशीको पहिलो डेब्यु फिल्म ग्याङ स्टार ब्लुज थियो. यो चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो. दर्शकबिनहरू आशीर्मान जोशीको फिल्म हेर्नको लागि हलसम्म पुग्ने गर्दछन्. आशीर्मान जोशीको लुक्स र गेटअपलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्. दर्शकबिनहरू पछिल्लो समय आशीर्मान जोशीको निकै नै चर्चा भइरहेको छ. त्यसैगरी आशीर्मान जोशी अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्. अब कुरा गरौँ आयुष्मान जोशीको. आयुष्मान जोशीको पहिलो डेब्यू फिल्म चप्पली हाइट 2 थियो. यो चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो. पछिल्लो समय आयुष्मान जोशीको निकै नै चर्चा भइरहेको छ. आयुष्मान जोशीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आयुष्मान जोशीको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्. आयुष्मान जोशीले अभिनय गरेको चलचित्र फिल्मले ठिकठाक व्यापार गर्ने गर्दछ. त्यसैगरी आयुष्मान जोशीको लुक्स र गेटअपलाई दर्शकबिनले एकदमै रुचाउने गरेका छन्. आयुष्मान जोशीको फिल्म खासै नचले पनि लुक्स र गेटअपको भनी निकै नै चर्चा हुने गर्दछ. दर्शकबिनहरू आयुष्मान जोशीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ. आयुष्मान जोशी अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्. अब कुरा गरौँ सलिनमान बानियाको. सलिनमान बानियाको पहिलो डेब्यु फिल्म ए मेरो हजुर 2 थियो. ए मेरो हजुर 2 फिल्म सुपर हिट भएको थियो. सलिनमान बानियाले अहिलेसम्म 2 फिल्ममा अभिनय गरिसकेका छन्. 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ.
पछिल्लो समय सलिनमान बानियाको निकै नै चर्चा भइरहेको छ। सलिनमान बानियाको लोपलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सलिनमान बानियाले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। सलिनमान बानियाको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सलिनमान बानियाको लुक, गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सलिनमान बानियाको निकै नै चर्चा भइरहेको छ। सलिनमान बानिया नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ धीरज मगरको। धीरज मगरको पहिलो डेब्यू फिल्म इन्टु मिन्टु लन्डनमा थियो। यो चलचित्र फिल्म सुपरहिट भएको थियो। धीरज मगरले पहिलो डेब्यू फिल्मबाट एकदमै राम्रो सफलता प्राप्त गर्न सफल भएका छन्। धीरज मगरको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। धीरज मगरको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। धीरज मगरले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। धीरज मगरले एउटा चलचित्र फिल्ममा मात्र अभिनय गरेका छन्। त्यसै गरी धीरज मगरको एउटा चलचित्र फिल्मबाट क्रेज फ्यान फलो निकै नै बढेको छ। धीरज मगरलाई अबको सुपरस्टार भनिएको छ। दर्शकबिनहरूले नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्म हेरेपछि धीरज मगर एकदमै रुचाएका छन्। दर्शकबिनहरू नायक धीरज मगर नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ सुपरस्टार नायक पल साको। पल साको पहिलो डेब्यू फिल्म नाइना बन्नु ल चार थियो। नाइना बन्नु ल चार फिल्म सुपरहिट भएको थियो। दर्शकबिनहरूले नेपाली चलचित्र नाइना बन्नु ल चार फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु, लभ स्टोरी पार्ट र पल सालाई एकदमै मन पराएका थिए। पछिल्लो समय सुपरस्टार नायक पल साको निकै नै चर्चा भइरहेको छ। पल साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल साले अभिनय गरेको चलचित्र फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल साको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक पल साको लुक्स, गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सुपरस्टार नायक पल साको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक पल सा नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। पछिल्लो समय सुपरस्टार नायक प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले अभिनय गरेको चलचित्र फिल्मले एकदमै राम्रो व्यापार गर्ने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्काको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक प्रदीप खड्काले एउटा फिल्ममा अभिनय गरेको बापत 40 लाख पारिश्रमिक लिने गरेका छन्। सुपरस्टार नायक प्रदीप खड्काले अभिनय गरेको नेपाली चलचित्र प्रेम गीत फिल्म सुपरहिट भएको थियो। प्रेम गीत मैले नेपाली फिल्महरूमा हेरेको मध्ये मलाई सबसे मन परेको फिल्म भनेको प्रेम गीत के लाइक कस्तो राम्रो। अब केटी अलिकति छुच्ची है, अनि म पनि छुच्ची क्यारेक्टर टाइपको, अनि आई कुड रिलेट टु द्याट फिल्म क्या। म आफूले आफूलाई त्यो फिल्मसँग रिलेट गर्न सक्थेँ क्या लाइक। अनि केटा त्यति नै क्युट अनि राम्रो होइन, मलाई एकदमै मन परेको थियो त्यो फिल्म। लाइक त्यो फिल्म चाहिँ प्रेम गीत फिल्म खेलेपछि पछाडि फर्केर हेर्नु परेको छैन। नायक प्रदीप खड्काको लुक्स, गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सुपरस्टार नायक प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक प्रदीप खड्का नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ आकाश श्रेष्ठको। आकाश श्रेष्ठको पहिलो डेब्यू फिल्म म त तिम्रै हो थियो। तर यो फिल्मले भने खासै राम्रो व्यापार गर्न भने सफल भएन। तर आकाश श्रेष्ठले नेपाली चलचित्र राम कहानी फिल्ममा अभिनय गरेपछि आकाश श्रेष्ठले पछाडि फर्केर हेर्नु परेको छैन। नायक आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आकाश श्रेष्ठले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। आकाश श्रेष्ठको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्।
नायक एकदम सेटको लुक्स गेटअप र सिक्स प्याक बॉडीलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय आकाश श्रेष्ठको निकै नै चर्चा भइरहेको छ। आकाश श्रेष्ठ नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ मेगा स्टार अनमोल केसीको। अनमोल केसीको पहिलो डेब्यू फिल्म होस्टेल थियो। होस्टेल फिल्म खेलेपछि अनमोल केसीले पछाडि फर्केर हेर्नु परेको छैन। अनमोल केसीको पहिलो डेब्यू फिल्म नै सुपरहिट भएको थियो। नायक अनमोल केसीले एउटा फिल्ममा अभिनय गरेको बापत 50 लाख पारिश्रमिक लिने गरेका छन्। अनमोल केसीले 7 फिल्ममा अभिनय गरिसकेका छन्। 7 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। पछिल्लो समय मेगा स्टार अनमोल केसीको निकै नै चर्चा भइरहेको छ। अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। अनमोल केसीको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। अनमोल केसीको लुक्स र गेटअपलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसी नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। दर्शकबिनहरू यति भन्दै म बिदाउन चाहन्छु। तपाईँहरूलाई नेपाली चलचित्र फिल्मका टप 10 मोस्ट ह्यान्डसम एक्टर मध्ये तपाईँलाई कुन चाहिँ एक्टर मनपर्छ मुनि कमेन्ट गरिदिनुहोला। यति भन्दै म बिदाउन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद। हस् त, धन्यवाद। हुन्छ, मलाई चाहिँ हाम्रो 10 एक्टरमध्ये सबसे मैले हाम्रो फिल्म हेर्नु रुचाउने भनेको चाहिँ म पल्साको फिल्म पनि हेर्छु प्राय है, अनि प्रदीप खड्काको फिल्महरू हेर्छु प्राय, अनि त्यसपछि अर्को भनेको यता अनमोल केसीको फिल्म हेर्छु, अनि आकाश श्रेष्ठको फिल्म हेर्छु, अनि अरू अरू जुन जुन फर्स्ट फर्स्टमा देखाउनु भयो आशुर्मान, अनि त्यसपछि आयुष्मान, अनि अरू जति पनि एक्टर हुनुहुन्थ्यो उहाँहरूको चाहिँ मैले खासै फिल्म चाहिँ हेर्नु चाहिँ हेरेको छुइनँ। लाइक दे आर भेरी ह्यान्डसम है, भेरी ह्यान्डसम, बट उहाँको फिल्महरू चाहिँ मैले त्यति धेरै चाहिँ हेरेको छुइनँ होइन। अनि मैले जति पनि फिल्म हेरेको छु मलाई प्रदीप खड्काको फिल्महरू एकदमै मनपर्छ, अनि त्यसपछि मलाई पल शाहको फिल्महरू एकदमै मनपर्छ, अनि आकाश श्रेष्ठको त एउटा दुइटा मात्र धेरै फिल्म छैन होइन, मैले त्यो राम कहानी चाहिँ हेरेको छु, अनि जति पनि इन्टरभ्यूहरू हेरेको छु मैले, अनि आकाश श्रेष्ठ चाहिँ मलाई चाहिँ एकदमै हम्बल एक्टर जस्तो लाग्छ, अनि हि इज ह्यान्डसम अल्सो, अनि उहाँको जोडी जुन पनि मिडियामा देखाउँछ पूजा शर्मासँग, अनि उहाँको त्यो जोडी हेर्दा मलाई एकदमै राम्रो लाग्छ क्या होइन, अनि एकदमै राम्रो छ, अनि एभ्री एक्टर्स आर भेरी ह्यान्डसम। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले उन्नति गरिरहेको छ अहिले, गर्दैछ भनौँ न, लाइक एउटा फिल्म खेल्ने बराबर 50 लाख लिनु भनेको त ठुलो कुरा हो नि त। बलिउडमा वा बलिउडमा भन्नु जुन पनि एक्टरहरू प्राय न्यूहरूले त अब त्यो उनीहरूले पनि त धेरै त लिँदैन नि त होइन। हाम्रो सानो कन्ट्री भए पनि तर पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ जस उन्नति गर्दैछ होइन। अब मेबी 30-35 इयर्स भयो, 40 इयर्स जति भयो होला हाम्रो फिल्म इन्डस्ट्री सुरु भएको, एन्ड वी आर ग्रोइङ, अनि वी निड टु सपोर्ट आवर फिल्म इन्डस्ट्री, वी निड टु सपोर्ट आवर एक्टर्स बिकज दे आर द प्राइड अफ आवर कन्ट्री, सो वी निड टु रेस्पेक्ट देम। अनि मलाई चाहिँ प्राय सबैजना ह्यान्डसम हुनुहुन्छ हाम्रो देश नेपालको हिरोहरू पनि, यतिको फिट फर्स्टमा देखाएको 4-5 जति पनि हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै फिट होइन, माछो टाइपको उहाँहरू हुनुहुन्थ्यो नि त, अनि मलाई एकदमै राम्रो लाग्यो। अनि एभ्री एक्टर्स अर एभ्री पिपुल सुड लुक आफ्टर दियर बडी अल्सो जस्तो लाग्छ है। अनि थ्याङ्क यू सो मच फर वाचिङ, आई होप यु इन्जोय टुडेज भिडियो। अनि फास्ट नेपालबाट मैले यो भिडियोलाई लिएको थिएँ, अनि मलाई एकदमै मन पऱ्यो उहाँको त्यो फिल्म, जुन पनि यो भिडियो छ नि उहाँहरूले जुन डिस्क्राइब गर्नुभएको थियो नि त हिरोहरूलाई, अनि मलाई चाहिँ एकदमै मन पऱ्यो, मैले इन्जोय गरेँ यो भिडियो हेर्नुको लागि। अनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, आई होप यु लाइक टुडेज भिडियो। इफ यु लाइक टुडेज भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल बिकज इट्स फ्री, एन्ड डोन्ट फर्गेट टु कमेन्ट डाउन बिलो, एन्ड डोन्ट फर्गेट टु सेयर दिस भिडियो, डोन्ट फर्गेट टु लाइक दिस भिडियो, एन्ड आई विल मिट यु इन next video. Till then, keep on spreading love. Bye bye, see you in next video.